चान नेपालका अध्यक्ष ज्यू, यस कार्यक्रममा प्रमुख अतिथि इष्ट अतिथि ज्यूहरू उपस्थित हुँदै हुनुहुन्छ। भर्खर मात्रै गोर्खाबाट प्रस्थान गरिसक्नु भएको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेस पर्वतका सभापतिज्यू, पूर्व सभापतिज्यू, नेपाल तरुण दलका केन्द्रीय कोषाध्यक्षज्यू, फलेवास नगरपालिकाका प्रमुखज्यू, पयु गाउँपालिकाका अध्यक्षज्यू, गण्डकी प्रदेशका नेपाली काङ्ग्रेसका प्रमुख सचेतकज्यू, संसदीय दलका सचिवज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पार्टीका नेतागण, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यस कार्यक्रमका निमित्त पर्वतका विभिन्न ओडाबाट उपस्थित हुनुभएका महानुभावज्यूहरू, विभिन्न छिमेकी जिल्लाबाट उपस्थित हुनुभएका नेतागण लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, आज हामी यो शहीद हरिदत्त तिवारीको 18 स्मृति दिवसको अवसरमा यस कार्यक्रममा उपस्थित भइरहेका छौँ। वास्तवमा शहीद हरिदत्त तिवारी एउटा राजनीतिक र एउटा सामाजिक सक्रियता रहँदा रहँदै उहाँ तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति हुनुहुन्थ्यो। त्यो अवस्थामा उहाँको त्यति बेला जुन विद्रोही नेकपा माओवादीबाट उहाँको हत्या भयो, त्यो अवस्थाबाट उहाँ एउटा सामाजिक र राजनीतिकसँगै एउटा सामाजिक भूमिकामा अग्रसर हुनुहुन्थ्यो। त्यो हिसाबले एउटा विकास निर्माण होस् वा अन्य सकारात्मक कामहरूमा उहाँको सक्रियता थियो। त्यो सक्रियता हुँदाहुँदै पनि त्यति बेला विद्रोही अवस्थामा जसले गाउँमा राम्रो काम गर्थ्यो, जसको प्रभाव थियो, त्यसलाई नै त्यसको प्रभावलाई निष्प्रभाव पार्ने जुन विद्रोही तत्कालीन विद्रोही नेकपा माओवादीको त्यो अवस्था थियो, र त्यसरी जुन उहाँको हत्या भयो र हत्या हुँदै गर्दा पनि जुन उहाँले राम्रो काम गरेर जानुभएको थियो भन्ने कुरा आज यो उपस्थितिले पनि देखाउँदछ। त्यस तसर्थ हामीले व्यक्ति बितेर जाँदा पनि मरेर जाँदा पनि आज उहाँले गरेका कामहरू, राम्रा असल कामहरू आज हामी सम्झिरहेका छौँ। वास्तवमा हरिदत्त तिवारीले गरेका कामहरूलाई आज स्मरण गरिरहेका छौँ, र व्यक्ति जुन हरिदत्त तिवारीको सन्दर्भमा हामी यहाँ उपस्थित भइरहेका छौँ, उहाँको यस अवसरमा यो विशेष महत्त्वपूर्ण कार्यक्रममा उहाँलाई म स्मरण गर्दै उहाँको चिर शान्तिको कामना गर्दै उहाँलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै गर्न चाहन्छु। र यस अवसरमा उहाँकोलाई यसरी नै उहाँका परिवारले एउटा स्मृति प्रतिष्ठान स्थापना गरेर जुन यसलाई सधैँभरि सम्झिरहने एउटा उहाँले संस्था स्थापना गरेर सम्झिरहने एउटा अवसर प्रदान गर्नुभएको छ। त्यसको लागि यो संस्थालाई निरन्तर रूपमा अगाडि लैजानुहुनेछ भन्ने कामना गर्दै यहाँ सङ्घ संस्थाको तर्फबाट नेपाल पत्रकार महासङ्घलाई आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो